विधान महाधिवेशनमा पार्टीको विचारमाथि छलफल गरेर राष्ट्रिय महाधिवेशन नेतृत्वमा केन्द्रित रहने एमाले जनाएको थियो आगामी मङ्सिरमा हुने दसऔँ महाधिवेशनका लागि तयारीका क्रममा एमालेका करिब पाँच हजार प्रतिनिधिले विधानमा छलफल गर्दै राष्ट्रिय महाधिवेशनमा जान एमाले तयार रहेको घोषणा गर्यो तर अब एमालेको प्रतिनिधि चयन मार्फत कस्तो अनुहारले एमाले नेतृत्व गर्ला भन्ने आम चासो बढेको छ त्यसो त विधान महाधिवेशनबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै ने पुनः नेतृत्वमा दोहोर्याउने किसिमको विधान पारित भएको भन्ने विश्लेषण पनि भएको छ नेतृत्व दावी गर्न सक्ने शीर्ष नेताहरूको ओलीलाई नै ने स्वीकार गरेर अगाडि बढ्ने प्रतिक्रियाले पनि यसलाई थप पुष्टि गरेको छ आगामी महाधिवेशनमा नेतृत्वको कुरा जुन भन्नुभएको छ त्यो नेतृत्वको कुरा जुन छ त्यो नेतृत्वको कुरा चाहिँ कस्तो हो भने यति बेला यो पोललाई जहाँबाट नेतृत्व भएको छ जसले नेतृत्व गरेको छ स्वभावैले त्यसको वरिपरि गोलबन्द हुने काम आजको राष्ट्रिय आवश्यकता हो नेकपा एमालेका सबै कार्यकर्ताहरूले यो चिजलाई बुझ्नुपर्छ विधान महाधिवेशन पश्चात एमालेको सङ्गठन नीति र सिद्धान्त झन मजबुत बनेको दावी एमाले नेताहरूले गरिरहेका छन् शीर्ष नेताहरूले पार्टी छाडेर गएपछि एमालेको जनाधार कमजोर हुने विश्लेषण भइरहे पनि तीन दिने विधान महाधिवेशनले जनतामा नयाँ लहर ल्याएको र अब मङ्सिरमा हुने राष्ट्रिय महाधिवेशनले अझ जनता र कार्यकर्तामाझ एमाले लोकप्रिय बनेर जाने विश्वास गरिएको छ तर विधान अधिवेशनमा प्रतिनिधि सङ्ख्या सोचेभन्दा अधिक भएकाले सबैले आफ्ना आफ्ना विचार राख्ने मौका नपाएको नेता भीम रावलको गुनासो छ हामीले देशलाई सञ्चालन गर्नको लागि अगाडि सार्नुपर्ने ती सबै कुराहरूलाई तय गर्नेछौँ भन्ने सोचेका थियौँ तर यसपटक हामीले त्यो सोचे भन्दा सङ्ख्यामा धेरै ठुलो उपस्थिति त्यहाँ भयो र यो त्यसरी हामीले सोचेको थिएनौँ त्यसैले त्यहाँनिर छलफल गर्दा साथीहरूले निश्चय नै उत्साहपूर्वक भाग त लिनुभयो तर धेरै मानिसहरूले त्यो सङ्ख्या ठुलो भएको कारणले गर्दा आफ्ना विचारहरू व्यक्त गर्न पाउने अवस्था त्यहाँ बनेन एमाले विचार सिद्धान्त र सङ्गठनका लागि भन्दै महाधिवेशन नै गरे पनि आगामी राष्ट्रिय महाधिवेशनमा ओलीले सोचे जस्तो सहज वातावरण बन्नेमा भने अझै आशंका छ पूर्व माधव पक्षका नेताहरूको असन्तुष्टि यदाकदा आइरहेको देखिन्छ नेता घनश्याम भूषालले त अध्यक्षमै उम्मेद्वारी दिने सङ्केत समेत गर्नुभएको छ यसरी हतारमा गरिएको विधान अधिवेशन र अब गर्न लागि राष्ट्रिय अधिवेशन कत्तिको सहज बन्ला त्यो भने हेर्न बाँकी नै छ माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसे राजनीतिक ब्युरो